र उपस्थित रहनुहुने पत्रकारजीहरुमा म सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। हामी लोकतन्त्र गणतन्त्र प्राप्तिपछिको दोस्रो आवधिक निर्वाचनबाट निर्वाचित भई हामी आज 13औं नगरसभामा उपस्थिति छौं। हामीले दोस्रो आवधिक निर्वाचनबाट निर्वाचित भएका तपाईं हामी सबै आज करिब 13 महिनाको अवधि समय पार गरेका छौं। हामी 2टा नगरसभा सम्पन्न गरी तेस्रो हाम्रो कार्यकालको नगरसभाको सुरुवाती अथवा प्रवेश गरेका छौं। यहाँहरुको माझमा 13औं नगरसभाको लामो महत्त्वपूर्ण 43 पृष्ठको 327 बुँदामा यो महानगरपालिकाको सर्वाङ्गीण विकास कसरी गर्न सकिन्छ भन्ने 2080-81 को नीति तथा कार्यक्रम नगर प्रमुखले पेश गरेर गइसक्नु भएको छ। म यसै क्रममा 2080-81 को आर्थिक वर्ष आय र व्ययको अनुमान बजेट वक्तव्य भरतपुर महानगरपालिकाको नगरसभा 13औं अधिवेशनमा यहाँहरुको समस्या म पेश गर्न अनुमति चाहन्छु। नगरसभाका एवं नगर प्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू, महानगरपालिकाका आगामी सोच एवं जनआकांक्षा समेटिएको आर्थिक वर्ष 2080-81 को नीतिलाई कार्यक्रम र बजेट मार्फत व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याउनका लागि नेपालको संविधानको धारा 230 को प्रबन्ध बमोजिम सम्मानित 13औं नगरसभामा सभा समक्ष आवत 2080-81 को आय र व्ययको अनुमान प्रस्तुत गरिरहँदा अत्यन्तै गर्वको महसुस गरेको छु। यस बजेटले महानगरपालिकाको सामाजिक, आर्थिक र सांस्कृतिक र प्रविधि र दिगो पूर्वाधार विकास र रणनीति महत्त्वपूर्ण राख्ने विश्वास लिएको छु। यस महत्त्वपूर्ण अवसरमा देशको निम्ति बलिदान गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै संघीय शासन पद्धतिलाई आत्मसात गर्दै राष्ट्रिय स्वाधीनता, सामाजिक न्याय र समता र समृद्धि प्राप्तिको लागि सङ्घर्ष गर्नुहुने महान नेपाली जनता, सो अभियानका सफल नेतृत्व गर्नुहुने नेपाली राजनीतिका शिखर व्यक्तित्वहरूप्रति हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छु। मध्य नेपालको सुन्दर सहर, समृद्ध र संस्कृति भरतपुर महानगर भन्ने मूल मर्म र नारालाई आत्मसात गर्दै स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि उत्पादन, खानेपानी, दिगो पूर्वाधार विकास निर्माण तथा प्रभावकारी सेवा प्रवाह मार्फत सुशासन कायम गरी महानगरपालिकालाई परिवर्तनको प्रत्यक्ष लाभ पुर्याउने महानगरपालिकाको कटिबद्ध रहेको जानकारी गराउन चाहन्छु। नेपालको संविधान, संघीय तथा बागमती प्रदेश सरकारबाट जारी ऐन नियमावली तथा स्थानीय सञ्चालनको मार्गदर्शनको रूपमा रहेको स्थानीय सरकार सञ्चालन ऐन 2074, महानगरपालिकाको अर्थ विधेयक 2080, विनियोजित विधेयक 2080 र आवत 2080-81 को नीति तथा कार्यक्रम, संघीय तथा बागमती प्रदेश सरकारको आवत 2080-81 का नीति तथा कार्यक्रम, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको कार्यविधि 2077, महानगरपालिकाका विषयगत समितिका सुझावहरू र विज्ञ महानुभावहरूको सुझावहरूलाई दिगो विकासको लक्ष्यहरूमा नगरसभामा सदस्यज्यूहरूले दिनुभएको सुझावहरू सञ्चारकर्मी, नागरिक समाज, राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था एवं सरकारहरूले सुझाव र महानगरपालिकावासी दिदीबहिनी तथा दाजुभाइहरूबाट प्राप्त महत्त्वपूर्ण सुझावहरूलाई समेत
समेटी आभा 2080-81 को नीति तर्जुमा र सोको कार्यान्वयन गर्न अनुमानित यो आय र व्यय प्रस्तुत गरेको छु। अब म महानगरपालिकाको वर्तमान वित्तीय अवस्थाको संक्षिप्त जानकारी प्रस्तुत गर्न चाहन्छु। चालु आभा 2079-80 को लागि कुल अनुमानित आय रु 6,21,19,74,000 जेठ मसान्तसम्मको पूरक बजेट तथा थप अख्तियारी समेत र व्ययतर्फको रु 6,21,19,74,000 र पूरक बजेट तथा थप अख्तियार समेत अनुमान गरिएको थियो। अनुमानित आयमा 2080 जेठ मसान्तसम्म महानगरपालिकाको आन्तरिक आम्दानी रु 97,58,66,58 लाख अर्थात् 66% घर जग्गा रजिस्ट्रेसन तथा जनसहभागिता समेत आम्दानी रहेको छ। गत आभामा हामीले 1.5 अरबको लक्ष्य राखेका थियौँ, प्रक्षेपण गरेका थियौँ। आज जेठ मसान्तसम्म 97,58,00,000 लाख अर्थात् 66% मात्रै प्राप्त भएको छ। म यो सम्मानित सभामा म जानकारी गराउन चाहन्छु। र साथ व्ययतर्फ चालु शीर्षकमा 2,66,10,19,000 विनियोजित भएको मा 2080 जेठ मसान्तसम्म रु 1,75,75,58,88,000 अर्थात् 65% पुँजीगततर्फ र रु 3,55,09,55,000 विनियोजित भएकोमा 1,21,91,69,000 अर्थात् 35%ले कुल खर्च जम्मा रु 2,98,05,00,000 अर्थात् 48% खर्च भएको अवस्था छ। गत आभा जेठ मसान्तसम्म चालु खर्च 61% तथा पुँजीगत खर्च 35% रहेको थियो। 2080 मसान्तसम्म संसदीय अनुमानित आन्तरिक आम्दानीतर्फ जनसहभागिता तथा घर जग्गा रजिस्ट्रेसन शुल्क समेत गरी करिब रु 1,25,00,00,000 आम्दानी रहने अनुमान गरिएको छ। खर्चतर्फ चालु खर्च करिब 2,05,50,00,000 र पुँजीगत खर्चतर्फ करिब रु 1,77,00,00,000 तथा संघीय र बागमती प्रदेश सरकारको सशक्त समपूरक तथा विशेष अनुदान गरी एकमुष्ट रु 15 करोड फ्रिज हुने संशोधित अनुमान गरिएको छ। अब म आगामी आभा 2080-81 मा प्रस्ताव गरिएको बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार प्रस्तुत गरेको छु। उत्पादन वृद्धिमा आत्मनिर्भरता महानगरपालिका, गुणस्तरीय शिक्षा स्वास्थ्य नगरवासीको पहुँच वृद्धि, उत्पादनमूलक रोजगारी सृजना, दिगो तथा वातावरण पूर्वाधार विकास, सेवा प्रवाहमा पारदर्शी जवाबदेहिता तथा सूचना प्रविधिको प्रयोग मार्फत सुशासनको अनुभूति। आर्थिक वर्ष 2080-81 को बजेटका प्राथमिकता क्षेत्रहरू निम्न अनुसार प्रस्तुत गरेको छु। नगर अध्यक्षज्यू र नगरसभा सदस्यज्यूहरू शहरी पूर्वाधार उपयोग तथा बस्ती विकास र अधुरा योजनाहरूको निरन्तरता, 2 कृषि तथा पशु विकास कार्यक्रम, 3 शिक्षा विकास, 4 नियमित सडक मर्मत संवाद, 5 स्वास्थ्य सेवा, 6 वातावरण सरसफाइ एवं हरियाली निर्माण, 7 सूचना प्रविधि तथा डिजिटल प्रणालीको उपयोग, 8 सहकारी तथा रोजगार प्रवर्धन, 9 पर्यटन तथा उद्योग र वाणिज्य प्रवर्धन, 10 खेलकुद तथा युवा तथा खेलकुद विकास, 11 लैङ्गिक समानता, महिला सशक्तिकरण र सामाजिक समावेशीकरण, 12 विपद तथा प्रकोपको कोष सञ्चालन, 13 राजस्व प्रशासन सुदृढीकरण, 14 कर्मचारी प्रशासन सशक्तिकरण तथा जनशक्ति विकास परिचालन, 15 निजी क्षेत्रसँग सहकार्य।
उल्लेखित उद्देश्य एवं प्राथमिकता कार्यान्वयन गर्ने नेपाल सरकार, बागमती प्रदेश सरकार, छिमेकी स्थानीय सरकार, निजी तथा सहकारी क्षेत्र, गैर सहकारी क्षेत्र, स्थानीय टोल विकास संस्था तथा कानुन बमोजिम दर्ता भएका विभिन्न सङ्घ संस्थाहरूको अधिकतम समन्वय एवं समझदारी गरिनेछ। नगरसभा अध्यक्षज्यू, नगर सदस्यज्यूहरू, अब म महानगरपालिकाको आब 80-81 को कुल आय व्ययको अनुमानित विवरण यस गरिमा सभामा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। महानगरपालिकाको आब 2080-81 को प्रस्तावित नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि कुल व्ययहरू 631 करोड 79,90,000 रहेको छ। यसको लागि आन्तरिक आयहरू 175 करोड घर जग्गा रजिस्ट्रेसन एवं खानी तथा खनिजन्य पदार्थको बाँडफाँड तथा प्राप्त आय समेत अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट रु 1,83 करोड 99,75,000 र केन्द्र तथा बागमती प्रदेशबाट रु 50 करोड र बैंक मौजदात रु 1,65 करोड, सडक बोर्ड नेपालबाट रु 3 करोड रहने प्रक्षेपण गरिएको छ। 3 अन्तर सरकारी अख्तियार शीर्षकमा अनुमानित रु 110 करोड रहने प्रक्षेपण गरिएको छ, जसलाई अन्तर सरकारी अख्तियारी शीर्षकबाट नै खर्च तथा लेखाङ्कनको प्रबन्ध गरिनेछ। 4 अब म क्षेत्रगत कार्यक्रम तथा विनियोजित भएका प्रस्ताव बजेटको प्रस्तुत गर्न अनुमति चाहन्छु। अधुरा तथा क्रमगत योजनाको निरन्तरता, एक चालु आवामा निर्माण सम्पन्न हुन नसकेका तथा भुक्तानी बाँकी रहेका र क्रमगत एवं बहुवर्षीय ठेक्का भएका योजनाहरू समयमा सम्पन्न गर्नको लागि एकमुष्ट रु 165 करोड बजेट विनियोजित गरिएको छ। वडा स्तरबाट सम्पन्न हुने योजनाहरू हरेक वडाको समानुपाती विकासको निम्ति सम्बन्धित वडा स्तरबाट नै कार्यक्रमको कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। यसरी कार्यान्वयन हुने योजनाहरूको लागि प्रत्येक वडामा रु 2 करोड 75 लाख को दरले जम्मा रु 79 करोड 75 लाख प्रस्ताव पेश गरिएको छ। शहरी पूर्वाधार तथा भूविवेक तथा बस्ती विकास, महानगरपालिकाका ठुला तथा रणनीतिक महत्त्वका पूर्वाधार निर्माण गर्न एवं संघीय र बागमती प्रदेश सरकारबाट प्रस्ताव भएका समपूरक र विशेष अनुदान अन्तर्गतका योजनाहरूको कार्यान्वयन गर्नको लागि समपूरक साझेदार कोष स्थापना गरी कार्यान्वयनमा ल्याइनेछ, जसको लागि रु 10 करोड बजेट विनियोजित गरिएको छ। महानगरपालिकाभित्र स्मार्ट सार्वजनिक शौचालयहरू निर्माण र फाउन्डेसन सहितको मेहजाली निर्माण र हरियाली सहितको नमुना सडक निर्माण, सिँचाइ कलभट, ग्राभेल, हिमपाइप खरिद, ओभरहेड ब्रिज निर्माण परियोजना, बैंक निर्माण लगायतका शहरी सौन्दर्य र भू उपयोग तथा बस्ती विकास नीति तथा कार्यान्वयन गर्नका लागि एकमुष्ट 16 करोड विनियोजित गरिएको छ। अब 2079-80 को स्रोत सुनिश्चित गरी ठेक्का लगाइएका योजनाको स्रोत व्यवस्थापन गरी समयमा कार्य सम्पन्न गर्नको लागि रु 12 करोड विनियोजित गरिएको छ। नक्सा प्रणालीलाई व्यवस्थित गर्नुको साथै विद्युतीय नक्सा पास प्रक्रियालाई सुदृढ गर्ने र भवन संहिता सम्बन्धी तालिम सञ्चालन गर्नको लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। कृषि तथा पशु विकास, कृषि क्षेत्रको आधुनिकीकरण तथा वैज्ञानिकरणको लागि कृषिमा यान्त्रिकीकरण कार्यक्रमलाई निरन्तर कृषकहरूको क्षमता अभिवृद्धि तथा
प्रविधि हस्तान्तरणको तालिमहरू सञ्चालन, कृषकहरूलाई अनुदान, कृषि यन्त्र उपकरण उपलब्ध गराउने, खाद्यान्न बिउ उत्पादन गर्ने, कृषकलाई उत्पादन परिणामको आधारमा अनुदान दिने लगायतका कृषि सम्बन्धी नीति तथा कार्यान्वयन गर्नको लागि रु 7 करोड विनियोजित गरिएको छ। 12 दुध उत्पादनमा दिँदै आएको उत्पादनमा आधारित प्रति लिटर रु 3 रुपियाँ अनुदानलाई कार्यक्रमलाई निरन्तरता, पशुपन्छी तथा माछामा लाग्ने रोगहरूको रोग निरोधात्मक र प्रतिरोधात्मक र उपचारात्मक सेवाहरूलाई प्रदान, पशुपालन गर्ने कृषकहरूको लागि काउम्याट वितरण कार्यक्रम कार्यान्वयनको लागि निरन्तर पशु बिमा कार्यक्रम सञ्चालन, मत्स्य फार्महरूमा प्रयोग हुने विद्युतीय महसुलको 50% अनुदान सहयोगलाई निरन्तर तथा आर्थिक अवस्था कमजोर भएका र रोजगारी नभएको विपन्न परिवारहरूको जीविकोपार्जनका लागि निर्वाहमुखी पशुपन्छी पालन कार्यक्रम कार्यान्वयनलाई निरन्तर लगायत पशु विकास कार्यक्रम कार्यान्वयनको लागि गर्नका लागि रु 8 करोड बजेट विनियोजित गरिएको छ। शिक्षा विकासतिर 1 शिक्षा विकास, माध्यमिक तहमा विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन, विद्यार्थीसँग मेयर कार्यक्रम सञ्चालन जस्ता पाताको छाना भएका सबै कक्षा कोठामा फल सिलिङ र विद्यालयका कलर कोड अनुसारका सबै विद्यालयहरूको रङरोगनको कार्य र यसै वर्ष सम्पन्न गर्ने कार्यको लागि बजेट व्यवस्थापन गरिएको छ। माध्यमिक विद्यालयको स्तरोन्नति भएका वडा नम्बर 29 को माध्यमिक विद्यालय चौकीडाँडाको 4 कोठे भवन निर्माण, सामुदायिक तथा संस्थागत विद्यालयलाई प्रधानाध्यापक, शिक्षक र विद्यार्थीलाई नतिजाका आधारमा पुरस्कृत गर्ने तथा शिक्षामा पहुँच एवं गुणस्तर कायम गर्ने लगायतको शैक्षिक विकासको नीति कार्यान्वयन गर्नको लागि रु 13 करोड बजेट विनियोजित गरिएको छ। 5 महानगरपालिकाको प्रज्ञा प्रतिष्ठानलाई महानगरपालिकाभित्र साहित्य, भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धन तथा अध्ययन र अनुसन्धानका लागि रु 30 लाख बजेट व्यवस्था गरिएको छ। नियमित मर्मत सम्वाद, महानगरपालिकाभित्र सडक खाल्टा खुल्टी नियमित मर्मत सम्वाद कार्यको लागि एकमुष्ट रु 5 करोड विनियोजित गरिएको छ। स्वास्थ्य सेवा, बालबालिका, ज्येष्ठ नागरिक तथा लक्षित महिला समूहको लागि विशेष स्वास्थ्य कार्यक्रम सञ्चालन, समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम सञ्चालनको आयुर्वेदिक, प्राकृतिक चिकित्सा तथा रोग सञ्चालन तथा योग सञ्चालनका गर्न एकमुष्ट रु 4 करोड बजेट विनियोजित गरिएको छ। खानेपानी, वातावरण सरसफाइ तथा हरियाली प्रबन्धन, महानगरपालिका भित्रमा मासिक 7000 लिटरसम्म खानेपानी उपभोक्तालाई खानेपानी महसुल भुक्तानीमा निरन्तर एवं 1 वार्ड 1 पार निर्माण कार्यलाई निरन्तरता, फोहोरको प्रभावकारी सङ्कलन र ढुवानी तथा व्यवस्थापन एवं हरियाली प्रबन्धन गर्ने लगायतका नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि रु 4 करोड बजेट विनियोजित गरिएको छ। 29 महानगरपालिकाको दिगो फोहोरको व्यवस्थापनको लागि व्यवस्थित ल्यान्डफिल साइटको पूर्वाधार निर्माण कार्यक्रमको प्रारम्भ गरिनेछ, जसको लागि 3 करोड बजेट विनियोजित गरिएको छ। केरुङमा तथा पुङ्गी खोलाले ओगटेको सार्वजनिक जग्गा संरक्षण एवं पूर्वाधार निर्माण गर्नको रु 1 करोड 65 लाख बजेट विनियोजित गरिएको छ। 31 महानगरपालिकालाई हरियाली बनाउन, हरियाली महानगरपालिकाको कार्यक्रम कार्यान्वयनमा ल्याउनको लागि रु 4 करोड बजेट विनियोजित गरिएको छ। सूचना तथा प्रविधि एवं डिजिटल प्रणाली, GIS-मा आधारित डिजिटल प्रोफाइल एवं मैट्रिक प्रणाली तयार गरी घर नम्बर प्लेट जडान गर्ने, केन्द्रीय बस टर्मिनल, नारायणगढ बस पार्क लगायतका सार्वजनिक क्षेत्रमा फ्री वाइफाई कार्यक्रमलाई बजेट विनियोजित गरिएको छ। विद्युतीय हाजिरलाई केन्द्रीकृत गर्ने, महानगरमा हाल प्रयोग भएका आइसकेका अनलाइन र राजस्व प्रणाली, अनलाइन पेमेन्ट र अनलाइन नक्सा प्रणाली, अनलाइन गुनासो व्यवस्थापन,
अनलाइन पंजीकरण डिजिटल नागरिक बड़पत्र, अनलाइन खरिद प्रणाली एवं डिजिटल योजना प्रणाली, बायोमेट्रिक हाजिर लगायतका कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 1 करोड विनियोजित गरिएको छ। सहकारी तथा रोजगार प्रवर्धन, सहकारी मार्फत उद्यमशीलताको विकास गर्न र युवा तथा उद्यमीहरूलाई नवीन व्यवसाय सुरु गर्न आवश्यक क्षमता विकास, प्रविधि हस्तान्तरण, वित्तीय पहुँच र सहजीकरण, सहकारी शिक्षा र तालिम मार्फत सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि लगायतका नीति तथा कार्यक्रम गर्नलाई रु 1 करोड विनियोजित गरिएको छ। पर्यटन तथा उद्योग वाणिज्य, भरतपुर पोखरा लुम्बिनी गोल्डन ट्रायंगल पर्यटन प्रवर्धन कार्यक्रमलाई महानगरपालिकाले पहिचान गरेर 30वटा प्रमुख पर्यटकीय गन्तव्यको प्रवर्धन तथा विकास पर्यटन सूचना नक्सा तयार गरी कार्यान्वयनका ल्याउने, पर्यटन क्षेत्रको विकास र विस्तारको लागि अल्पकालीन, मध्यकालीन, दीर्घकालीन गृहयोजना, तर्जुमा लगायतको पर्यटन तथा उद्योग वाणिज्य सम्बन्धी नीति कार्यान्वयन गर्नको लागि रु 2 करोड विनियोजित गरिएको छ। 37 पर्यटन वर्ष सन् 2024 कार्यान्वयनको लागि सङ्घ तथा बागमती प्रदेश सरकारसँग साझेदारी गरिने, जसको लागि रु 2 करोड बजेट प्रस्ताव गरिएको छ। युवा तथा खेलकुद, युवामा स्वयंसेवक परिचालन कार्यक्रम सञ्चालन, विद्यालय तहदेखि नै खेल प्रतिभाको प्रपुष्टनको अवसर प्रदान गर्ने, राष्ट्रपति रनिङ सिल, अतिरिक्त क्रिकेट, भलिबल लगायतका खेलको विद्यालय स्तरीय प्रतियोगिताको सञ्चालनको लागि बजेट व्यवस्थापन गरिएको छ। सामुदायिक विद्यालयलाई खेल सामग्रीको व्यवस्थापनको लागि उपलब्ध गराइँदै आएको अनुदानलाई निरन्तरता दिने, नगरवासीको शारीरिक तन्दुरुस्तीको लागि माग र आवश्यकता अनुसारको थप खुला व्यायामशाला स्थापना गरी सञ्चालनमा ल्याइने र अन्तर्राष्ट्रिय राष्ट्रिय प्रदेश स्तरीय खेलमा पदक जित्ने महानगरपालिकावासी खेलाडीलाई पुरस्कार तथा सम्मान प्रदान गर्ने लगायतका युवा तथा खेलकुद तर्फका नीति तथा कार्यक्रम गर्नको लागि एकमुष्ट रु 2 करोड बजेट विनियोजित गरिएको छ। 40 मा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो कार्य पुरा गर्नको लागि सङ्घीय सरकार र बागमती प्रदेशसँग सरकारसँग साझेदारी र सहकार्य गरिने, जसको लागि 3 करोड विनियोजित गरिएको छ। लैङ्गिक समानता, महिला सशक्तिकरण र सामाजिक समावेशीकरण कार्यक्रम, छोरीसँग मेयर कार्यक्रम अन्तर्गत भरतपुर महानगरपालिका भित्र स्थायी बसोबास गरी सरकारी स्वास्थ्य संस्थामा जन्म हुने छोरीहरूको लागि छोरी बिमा कार्यक्रमलाई निरन्तर दिइनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तका लागि भएका जनआन्दोलन तथा सबै प्रकारका आन्दोलनमा शहीद भएका तथा बेपत्ता पारिएका परिवारका लागि प्रदान गरिँदै आएको मासिक जीविकापार्जन सहयोग तथा आर्थिक सहायता कार्यक्रममा निरन्तरता दिनको लागि बजेट व्यवस्थापन गरिएको छ। महानगरपालिकाको लैङ्गिक तथा सामाजिक समावेशी नीति बनाई कार्यान्वयन ल्याइनेछ। 1 वडा 1 ज्येष्ठ नागरिक विश्राम स्थल कार्यक्रमलाई निरन्तर दिँदै वडाहरूको ज्येष्ठ नागरिक विश्राम स्थल निर्माण र सञ्चालन गरी ज्येष्ठ नागरिकलाई सहज र सम्मानपूर्ण जीवनयापन गर्न प्रोत्साहन गर्ने लगायतका नीति तथा कार्यक्रम कार्यान्वयनको लागि एकमुष्ट रु 2 करोड बजेट विनियोजित गरिएको छ। विपद व्यवस्थापन, विपद सामग्री खरिद, उचित भण्डारण, जनशक्ति परिचालन, जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन, राहत वितरण, पुनर्स्थापन जस्ता कार्यहरू गर्न एकमुष्ट रु 55 लाख विपद तथा प्रकोप व्यवस्थापन कोषमा र 94 लाख बजेट थप गरिएको छ। राजस्व प्रशासन सञ्चालन, भरतपुर महानगरपालिका क्षेत्रभित्रका सबै करदाताहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी डाटा ब्याङ्क तयार गर्ने, करदातालाई कर शिक्षा प्रदान गर्ने, करका क्षेत्रहरूको पहिचान गरी सङ्कलन गर्ने कार्यमा जनप्रतिनिधिलाई परिचालन
परिचालन र महानगरपालिकाको आन्तरिक राजस्वलाई डिजिटल प्रणालीमा आबद्ध गर्ने लगायतका नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि रु 1 करोड बजेट विनियोजित गरिएको छ। कर्मचारी प्रशासन, जनशक्ति विकास र सुशासन, जनप्रतिनिधि र कर्मचारीहरूको लागि आवश्यक औचित्यको आधारमा क्षमता विकास तथा पुनः ताजगी तालिम सञ्चालन, सार्वजनिक सुनाई, सामाजिक लेखा परीक्षण कार्यक्रम सञ्चालनमा ल्याउने लगायतका नीति तथा कार्यान्वयन गर्नको लागि एकमुष्ट रु 80 लाख बजेट विनियोजित गरिएको छ। निजी क्षेत्र विकास र सहयात्रीसँग सहकारी सङ्घ तथा बागमती प्रदेश सरकार एवं निजी तथा अन्य क्षेत्रको सहकार्य मार्फत लगानी सम्मेलन आयोजना गर्नको लागि रु 20 लाख बजेट विनियोजित गरिएको छ। सेवा प्रवाह प्रदायक प्रशासन, सञ्चालन, व्यवस्थापन, उत्प्रेरित एवं उच्च मनोबलयुक्त जनशक्तिबाट प्रभावकारी सेवा प्रवाह भई आम सेवाग्राहीहरूलाई सुशासनको अनुभूति गर्ने हुँदा कर्मचारीको क्षमता अभिवृद्धि गर्ने, विगत नयाँ नगरसभाबाट कर्मचारीहरूको प्रोत्साहन सुविधालाई यथावत राखिनुको साथै महानगरपालिकाको समग्र प्रशासनिक कार्यको लागि एकमुष्ट रु 75 करोड बजेट विनियोजित गरिएको छ। 85 करोड बजेट विनियोजित गरिएको छ। मागमा आधारित लक्षित वर्ग कार्यक्रम तथा सामाजिक उत्थान क्षेत्रको समग्र नीति तथा कार्यान्वयन गर्नको लागि रु 47 लाख बजेट विनियोजित गरिएको छ। संघीय तथा बागमती प्रदेश सरकारबाट प्राप्त सशस्त्र अनुदान, समपूरक अनुदान, विशेष अनुदान, सडक बोर्ड नेपालबाट प्राप्त बजेट तोकिएको शीर्षकमा खर्च तथा लेखाङ्कन गरिनेछ। महानगरपालिकाले देशभित्रका भगिनी सम्बन्ध कायम गरेका स्थानीय तहसँग शिक्षा, स्वास्थ्य तथा पर्यटन क्षेत्रको ज्ञान र सिप तथा अनुभव आदान प्रदान गर्ने कार्यको लागि भगिनी सम्बन्ध मार्फत सुमधुर सम्बन्ध साझेदारी कार्यक्रम सञ्चालन गरिन्छ, जसको लागि रु 50 लाख बजेट विनियोजित गरिएको छ। विगतमा नगर विकास कोषबाट लिएको ऋणको सामा तथा ब्याज भुक्तानीको लागि रु 1 करोड रकम विनियोजित गरिएको छ। महानगरपालिकावासीलाई सुरक्षाको प्रतिबद्धता दिलाउनको लागि महानगरपालिकाको महत्त्वपूर्ण स्थानहरूमा सीसी क्यामेरा जडान कार्य प्रारम्भ गरिनेछ। यसको लागि रु 2 करोड 90 लाख बजेट विनियोजित गरिएको छ। अन्तमा नगर अध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यूहरू, प्रस्तुत बजेट तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने नगर प्रमुख, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विज्ञ महानुभावहरू, राजनीतिक दलका प्रतिनिधि एवं राजनीतिक विज्ञ, सञ्चार जगत, नागरिक समाज, निजी क्षेत्र एवं विकास सहयात्री लगायत सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनी तथा अहोरात्र खटिने महानगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आय र यस क्षेत्रगत व्ययको रातो पुस्तिका शीघ्र सार्वजनिक गरिने ब्यौरा यस सम्मानित नगरसभामा समक्ष जानकारी गराउँछु। हस्त धन्यवाद। नमस्कार। धन्यवाद नगर अध्यक्षज्यू, नगरसभाका अध्यक्षज्यू। यस गरिमा 13औं नगरसभा सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सभामा उपस्थित सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, भरतपुर महानगरपालिकाको आगामी आर्थिक वर्ष 2080-81 को लागि वित्तीय क्षमता वृद्धि गर्नको लागि सारभूत रूपमा निम्न विषयहरूलाई अवलम्बन गरी आर्थिक विधेयक 2080 तर्जुमा गरिएको छ। विश्वमा आर्थिक अवस्थाको कायम रहेको हालको परिप्रेक्ष्यमा करदाताहरू
उद्योगी व्यवसायी तथा आम नागरिकहरूको सामान्य जनजीविका समेत प्रभाव पर्ने गरी राष्ट्रिय रूपमा परेको आर्थिक असहायतालाई भरतपुर महानगरपालिकाको सिङ्गो परिवारले गहिरो रूपमा मनन गरेको छ। तसर्थ आगामी आर्थिक वर्षको लागि सामान्य हेरफेर गरी करका दरहरूलाई मिलाउने प्रयास गरिएको छ भने करको दर वृद्धिमा जोड दिएको छैन। महानगरपालिकाका न्यूनतम कानुनी मापदण्डहरू आम नागरिकहरूको दैनिक सेवा प्रवाहमा सहजता तथा नागरिकहरूको समक्ष हामी प्रतिनिधिहरूले विगतमा गरेका प्रतिबद्धताहरूको कार्यान्वयन तथा नागरिकहरूमा महसुस हुने गरी कार्यक्रम तथा सेवा प्रवाह गुणस्तरीय कायम गर्नको लागि विद्यमान महानगरपालिकाको वित्तीय अवस्था र चुनौतीपूर्ण नै रहेको ब्यौरा सभा समक्ष निवेदन गर्न चाहन्छु। दुई सभामा पेश भएको नीति तथा कार्यक्रमहरूको प्रभावकारी र परिणाममुखी कार्यान्वयन गर्नका लागि चालु आर्थिक वर्षमा मौजुदा रहेका 262 करका दायराहरूलाई अतिरिक्त आगामी आर्थिक वर्षका लागि विभिन्न क्षेत्रलाई परिमार्जित र संशोधन तथा थप गरी 53 वटा नयाँ करका दायराहरू पहिचान तथा तर्जुमा गरी कार्यान्वयनको लागि प्रस्तुत गरिएको ब्यौरा निवेदन पेश गर्दछु। 3 आर्थिक वर्ष 2080-81 का लागि महानगरपालिकाका आफ्नै स्रोतलाई संस्थागत स्थिरता कायम गरी दिगो व्यवस्थापनको लागि राजस्व परामर्श समितिको संयोजकको हैसियतले समितिका सदस्यहरूको निजी क्षेत्र उद्योग व्यवसायी तथा वडा कार्यालयहरू मार्फत यस समितिलाई प्राप्त राय र सुझाव र छलफललाई मनन गरी सबै पक्षको अपनत्व र महत्त्व महसुस हुने गरी आर्थिक विधेयक 2080 तयार गर्न सहयोग पुर्याउने भरतपुर महानगरपालिका परिवार र विधेयक र तर्जुमा अरात र खटिने राजस्व व्यवस्थापन महाशाखा कर्मचारी तथा सम्बन्धित सबैमा हार्दिक आभार प्रकट गर्दछु। 4 करका दरहरूलाई वृद्धिमा मात्रै राजस्वको सङ्कलनको आधार हो भन्ने मान्यता नलिई दरमा वृद्धि गर्नुभन्दा विद्यमान करमा नीति उद्देश्य र दायरा फराकिलो बनाई प्रभावकारी कार्यान्वयन मार्फत लक्ष्य प्राप्तिका लागि सबै पक्षबाट प्राप्त हुने साथ र अपेक्षाको सहयोगले मात्र सम्भव हुने ब्यौरा निवेदन गर्न चाहन्छु। स्थानीय तहको एकल अधिकारका रूपमा रहेको धेरै करका स्रोतहरूमध्ये घरबाल कर निजी तथा संस्थागतको ठुलो हिस्सा व्यापारिक प्रयोजनका बाहेकको 90% घरबाल कर हालसम्म हामीले प्राप्त गर्न नसकिरहेको विद्यमान अवस्थामा घरबाल करलाई सङ्कलन वडा कार्यालय टोल विकास संस्था तथा समुदाय स्तरका सामुदायिक संस्थाहरूलाई परिचालन गरी संस्था तथा समुदायलाई प्रत्यक्ष लाभ हुने गरी पुँजीगत र संस्थागत अनुदानहरूको व्यवस्था सहित घरबाल कर सङ्कलन गर्न प्रेरित गर्ने नीति अवलम्बन गरिएको छ, जस मार्फत वडा कार्यालय टोली विकास संस्था तथा समुदाय र स्तरका बहुपक्षीय सहयोग र सक्रियताको अनिवार्य सहभागिताको अपेक्षा सहित प्रगतिशील कर प्रणालीको आधारित घरबाल कर सङ्कलन कार्यविधि 2080 को तर्जुमा गरी कार्यान्वयन ल्याउने प्रयास गरिएको छ। त्यसै गरी विद्यमान कर प्रणालीको विशिष्टकृत कार्यान्वयनको मार्फत भरतपुर महानगरपालिकाबाट आगामी आर्थिक वर्षको लागि पेश भएका नीति तथा कार्यक्रमको लक्ष्य प्राप्त गर्न सरल र सहज र अपेक्षित परिणाम हासिल गर्नका लागि तपसिलका थप 2 वटा कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्ने लक्ष्य लिएको ब्यौरा सभा समक्ष निवेदन गर्दछु। क सम्पत्ति कर तथा भूमि कर व्यवस्थापन कार्यविधि 2080, ख व्यवसायिक कर तथा व्यवस्थापन कार्यविधि 2080। 7 विगतमा यहाँहरू सबैले सक्रियता र सहयोगको मार्फत भरतपुर महानगरपालिकाको समग्र आर्थिक सामाजिक भौतिक सांस्कृतिक तथा कला र सांस्कृतिक लगायतका क्षेत्रमा
विकास गरी भरतपुर महानगरपालिकाले राष्ट्रिय रूपमा नै प्राप्त गरेको गरिमालाई स्मरण गर्दै यसलाई अझ उचाइ कायम गरी आगामी दिनमा थप नमुनाका महानगरपालिकाको निर्माणको हाम्रो साझा अभियानमा विगतको जस्तै सबै पक्षबाट सहयोग र सद्भाव समन्वय सुझाव र सुमधुर सम्बन्धको निरन्तरतामा प्राप्त हुनेछ भन्ने विश्वासको साथ सभामा उपस्थित सभाका अध्यक्षज्यू सदस्यज्यूहरूमा लगायत सबै गरिमा सभामा उपस्थित सबैमा हार्दिक धन्यवाद दिन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद उपप्रमुखज्यू। अहिले भरतपुर महानगरपालिकाको आर्थिक विधेयक प्रस्तुत भएको छ। अब उपप्रमुखज्यूलाई भरतपुर महानगरपालिकाको विनियोजन विधेयक 2080 प्रस्तुत गरिदिनको लागि अनुमति दिन्छु। केरो नगरसभा अध्यक्षज्यू, सम्पूर्ण सभासदज्यूहरू, यहाँहरूलाई पक्कै पनि पट्याएर पनि लाग्यो होला र गर्मी पनि भएको हिसाबले आफूले जे प्राप्त गर्नुभएको पुस्तिकाबाट त्यो गर्मी महसुसलाई हटाउने कोसिस गर्नुभएको छ र मेयर र उपमेयरले मात्र नीति तथा कार्यक्रम बजेटको विनियोजित गर्दै गर्दा आगामी दिनमा तपाईँ हामी सबैले साझा रूपले यो भरतपुर महानगरपालिकाको विकास निर्माण समृद्धिलाई एकबद्ध गर्ने हिसाबले प्रस्तुत गरिएको छ। अब सायद त्यति धेरै छैन होला, यहाँले धैर्यता जुन रूपले महसुस गरिरहनु भएको छ। हामी नेतृत्व तहबाट यहाँहरू सम्पूर्ण राष्ट्रिय सेवक कर्मचारी लगायत नगरसभा सदस्यज्यूप्रति आभार व्यक्त गरेर धन्यवाद दिन चाहन्छु। म जुन भरतपुर महानगरपालिकाको नगर कार्यपालिका चितवनको विनियोजित विधेयक 2080 सभामा पेश भएको मिति 2080 3 10 गते पेश गर्नलाई अनुमति चाहन्छु। पुस्ताबामा भरतपुर महानगरपालिका चितवन आवास 2080-81 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अख्तियार दिन सो रकम विनियोजित गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 229 को उपधारा 2 बमोजिम भरतपुर महानगरपालिका चितवनको नगरसभाले यो ऐन बनाएको छ। नगरसभाले यो ऐन संक्षिप्त नाम र प्रारम्भ एक यस ऐनको नाम भरतपुर महानगरपालिका चितवन विनियोजित विधेयक 2080 रहनेछ। 2 यो विधेयक सभाबाट पास भए पश्चात प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2081 को लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अख्तियारी आर्थिक वर्ष 2080-81 को निमित्त नगरपालिकाका नगर कार्यपालिका वडा कार्यालय विषयगत महाशाखा तथा शाखाले गर्ने सेवा र कार्यहरूका लागि निमित्त जम्मा रकम रु 631 करोड 79 लाख 90 हजारमा नबढाई निर्दिष्ट गरिएको बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। 3 विनियोजित यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2080-81 को निमित्त भरतपुर महानगरपालिकाको नगर कार्यपालिका वडा कार्यालय र विषयगत महाशाखा तथा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजित गरिनेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि कार्यपालिका वडा कार्यालय र विषयगत महाशाखा तथा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजित गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 20% मा नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा
निकासा तथा खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सामा र भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकहरू बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्थापन अन्तर्गत सामा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थापन खर्चको बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएका भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा र स्वीकृति रकमको 20% भन्दा नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्नु परेमा नगरसभाको स्वीकृति लिनुपर्ने छ। र म यो 2080 को विनियोजित विधेयक पनि पेश गरेको छु। हस्त धन्यवाद। धन्यवाद गौरव प्रमुखज्यू। नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, भरतपुर महानगरपालिका चितवन विषय न्यायिक समितिको वार्षिक प्रतिवेदन सम्बन्धमा हाम्रो संविधान र स्थानीय स्वायत्त शासन 2074 ले स्थापित गरेको न्यायिक समितिको जिम्मेवार पनि उपप्रमुखलाई भएको हिसाबले यहाँहरूको समक्ष हाम्रो महानगरपालिकाले 1 वर्षे कार्यकालमा नागरिक र जनतालाई हाम्रो संविधानले सिंहदरबार घरमा पुर्याएको भन्ने अनुभूति गर्नको लागि हामी भरतपुर महानगरपालिकाले आफ्ना समग्र महानगरपालिकाभित्र रहेका जनता तथा नागरिकलाई न्यायको पहुँचमा कसरी कार्य सम्पादन गरेको छ, कसरी त्यसलाई कार्यान्वयन गरेको छ र ती बारेमा जानकारी गराउनको लागि म नगर अध्यक्ष लगायत नगरसभाका अध्यक्ष लगायत सभासदसँग म अनुमति जान चाहन्छु। प्रतिवेदन सम्बन्धमा न्यायिक समितिको भरतपुर महानगरपालिकाको यस गरिमा 13औं नगरसभामा न्यायिक समितिले आवा 2079-80 मा गरेका काम र कारबाहीहरूको विवरण सहित संयोजकको तर्फबाट प्रतिवेदन पेश गर्दा आफूलाई गौरव महसुस गरेको छु। संविधानको धारा 2017 बमोजिम गठित भरतपुर महानगरपालिकाको न्यायिक समितिको यस आवामा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 उपदफा 1 र 2 बमोजिमका आफ्नो क्षेत्राधिकारका उजुरी र न्यायिक समिति र कार्यविधि सम्बन्धी ऐन 2075 को प्रक्रिया अपनाई सोही ऐन बमोजिम फडचोड गर्दै आएको ब्यौरा यस गरिमा सभा समक्ष अवगत गर्न चाहन्छु। न्यायिक समिति सम्बन्ध सीमित कर्मचारी स्रोत साधनको बावजुद पनि मुद्दा दर्ता, म्याद तामिली, मिसिल व्यवस्थापन, तारिख तोक्ने लगायतका कार्यहरू सकभर अदालतीय प्रक्रिया अनुसार नै गर्ने गरिएको छ। निर्णय गर्नुभन्दा पहिला विवादका पक्षहरूलाई मेलमिलापको माध्यमबाट न्याय निरूपण गर्ने पहल गरिएको र मेलमिलापबाटै विवादका विषयहरूमा पक्षहरूमा बीच मिलापत्र हुने नसकेको अवस्थामा मात्र न्यायिक समितिबाट कानुनी परिधिभित्र रहेर न्यायिक निरूपण गर्ने गरिएको छ। न्यायिक समितिले गरेको निर्णय उप चित्त नबुझेको सम्बन्धमा पक्षले 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने कानुनी प्रावधान रहेकोमा कतिपय निर्णयहरू अदालतमा पुनरावेदन भए तापनि न्यायिक समितिले गरेको सबैजसो निर्णयहरू नै सदर भई फाइल फिर्ता आएको अवस्था छ, जसले गर्दा भरतपुर महानगरपालिकाको न्यायिक समितिले कानुन सम्बद्ध
विधि र प्रक्रिया पुरा गरी न्यायिक निरूपण गरेको पुष्टि हुन आउँछ। न्यायिक समिति सम्बन्ध कर्मचारी अदालतको बीचको निरन्तर संवाद र छलफल समेतले न्यायिक निरूपणको कार्यमा सकारात्मक प्रभाव गर्ने कुरामा कुनै दुविधा रहेन। यसै विषयमा मध्यनजर राखी सम्मानित चितवन जिल्ला अदालतका श्रीमान न्यायाधीश मिति 2080-24 को भरतपुर महानगरपालिकाको न्यायिक समितिको कारबाहीको अनुगमन तथा निरीक्षणको क्रममा प्राप्त सकारात्मक सुझावको न्यायिक समिति तथा सम्बन्धन कर्मचारीलाई थप ऊर्जा प्राप्त महसुस गरेको छु। सम्मानित चितवन जिल्ला अदालतबाट भरतपुर महानगरपालिकालाई न्यायिक समितिको आगामी वर्ष पनि यस्तै किसिमको अमूल्य सुझाव र मार्गदर्शनको अपेक्षा सहित न्यायिक निरूपणको कुनै दुविधा सिर्जना भएमा आवश्यक समन्वय गरेर कार्य गर्नेछ भन्ने ब्यौरा समेत अवगत गराउँछु। अब म 2079-80 को भरतपुर महानगरपालिका न्यायिक समितिले गरेका कामको विवरण प्रस्तुत गर्दछु। विधिवत फिराद पत्रको रूपमा कानुनी सम्बद्ध दर्ता भएका मुद्दा संख्या 13 प्रक्रिया पुरा गरी नगरी प्राप्त हुने उजुरी बाहेक जिम्मेवारी सरोड भई आएका मुद्दा संख्या 30 प्रक्रिया पुरा नगरी सिधै छलफलको लागि प्राप्त हुन आएका विवादहरूको संख्या 20 अन्य कार्यालयबाट पत्रचार भई आएका विवादहरूको संख्या 52। अहिले भरतपुर महानगरपालिकामा जिल्ला प्रशासन र जिल्ला सुरक्षा निकायबाट पनि हाम्रो भरतपुर महानगरपालिका उहाँहरूले निवेदन अथवा हामी कहाँ पठाइदिने प्रचलनको सुरुवात भएको छ। त्यस कारणले त्यो संख्या वृद्धि भएको छ र कुल उजुरी संख्या 115, निरूपणको संख्या 70, बाँकी 45 मध्ये केही सम्पर्कमा नआएको र अन्य छलफलको क्रममा रहेको छ। सो बाहेक न्यायिक समितिका न्यायको अपेक्षा राखी विभिन्न पिरमर्का दर्शाई उपस्थित हुन सेवाग्राहीहरूलाई तत्काल सम्बोधन हुने गरी न्याय प्राप्तिको अनुभूति दिलाउने र मौखिक परामर्श तथा सम्बन्धित सरकारवाला पक्षसँग फोन सम्पर्क गरी विवाद समाधान तर्फ उचित पहल गरिनुको साथै वडा स्तरबाटै महानगरपालिकालाई घर दैलोमा नै सेवा प्रदान होस् भन्ने मनसायका साथ सम्बन्धित वडाहरूको मेलमिलाप समिति समक्ष समन्वय गरी समाधानतर्फ उचित पहल गरिँदै आएको छ। जसमध्ये भरतपुर महानगरपालिकाका 29 वडा मेलमिलाप केन्द्रबाट 505 वटा उजुरी गुनासो प्राप्त हुन आएको छ, जसमा 306 वटा उजुरीहरू मेलमिलाप माध्यमबाट वडा मेलमिलापकर्ता मार्फत छलफलग्राही समाधान भएको देखिन्छ। अन्तमा आगामी दिनहरूमा महानगरपालिकावासीलाई सरल र सहज तर्फबाट न्याय दिलाउनको लागि न्यायिक निरूपण प्रक्रियालाई अझ बढी परिष्कृत गर्दै सक्रिय रूपमा न्यायिक समिति लागि रहने प्रतिबद्धता समेत व्यक्त गर्छु। हस्त म न्यायिक समितिका सदस्य द्वय लगायत महानगरपालिकाका कानुनी सल्लाहकार र न्यायिक समितिका कर्मचारीको तर्फबाट सम्पूर्ण नगर अध्यक्ष लगायत सभासदज्यूहरू र सम्पूर्ण कर्मचारीहरूमा आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।